हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई मेरो मिनी ब्लगमा स्वागत छ। र आज चाहिँ हाम्रो रामनवमीको दिन थियो। र चाहिँ हाम्रो चाहिँ नेपालीहरु सबै नेपालीहरुको लागि चाहिँ एकदमै ठुलो चाड हो। चैते दशैं पनि भन्छौं हामीले हो। र यस दिन चाहिँ हामी बजारमा गएर आफ्नो सधैं गर्ने कार्यहरु सकेर चाहिँ हामी चाहिँ मन्दिरतर्फ लाग्यौं। र यही नजिकको हाम्रो घर छेउकै नजिकको चाहिँ हनुमान मन्दिरमा चाहिँ मैले नानीलाई पनि लगेर गएँ। हामी 3 जना गएको थियौं, म नानी र करुणा। र नानी पनि एकदमै इन्जोय गरिरहेछ। यति साह्रो राम्रो यो मन्दिर चाहिँ, यति साह्रो शान्त, फूलहरु पनि एकदम फुलिरहेको हो। तपाईहरु पनि आउन सक्नुहुन्छ, हेर्नु होला। विस्तार रूपमा म तपाईलाई देखाउने छु। यहाँ हेर्नुस्, यहाँनिर स्ट्याच्यु पनि मजाले बनाएको रहेछ भित्तामा। कति सुन्दर, एक प्रकारको यो कुन चाहिँ के भन्नु, आर्किटेक्ट पनि हेर्न सक्नुहुन्छ तपाईले। यति साह्रो राम्रोसँगले बनाउनु भएको छ। र हामी चाहिँ म चाहिँ यहाँ बसेर यसो भिडियो गर्दै थिएँ। 2 जना चाहिँ हिँडिरहेको छ यहाँनिर हेर्दै हेर्दै। हाई बेबी, केन्जोको चाहिँ न्यू कार। यो हुँदैन रहेछ नानी, यो यसको लागि अर्कै चाहिन्छ। यहाँ यस्तो निकाल्नु पर्ने रहेछ यसको लागि चाहिँ। उसले चाहिँ खोली माग्दैछ। यो कार चाहिँ ओपन हुने खालको रहेछ चाहिँ यसरी। कसको गाडी हो यो? कसको गाडी हो? थ्याङ्क यू मामा भनेको। यहाँ चाहिन्छ नि नानी, यो खोल्नु चाहिँ यहीँ। खोली हुँदैन अहिले, एकछिनमा घर गएर मात्रै खोली हुन्छ ल, हुँदैन यो। वाह है, खोली माग्दैछ, बम्बली आउँदैछ। बी केयरफुल। र हामी चाहिँ भित्र गयौँ। र जाँदा जाँदा चाहिँ यहाँ नानीहरू एकदम नाच्दै रहेछ। र मजाले उसको मम्माले चाहिँ यतापट्टि बस्नु भएर चाहिँ रिल्स बनाइदिनु हुँदो रहेछ छोरीहरूको। कति मजाले हेर्नुहोस् है त। यसरी केन्जोलाई मजा लागेछ, फर्किँदै हेर्दैछ यसरी बनाइदिनु। सानो नानी पनि यस्तो मजाले डान्स गरेको हेर्नुहोस् न। बजाउनु Lucu, lucu tau. Anush. आउनु यता केन्जो बाहिर जानु हुँदैन। वासुदेव वेट होला भन्दैन बेसी। र हामी चाहिँ सबै थोक हेरेर चाहिँ यहाँनिर सुरु गऱ्यौँ। आउनु यता, होइन अगाडि होइन, छिटो होइन, यता Wait, get it.
अन्त मेरो छोरा चाहिँ यहाँनिर एकछिन सेलिब्रिटी भइहाल्यो हो। सबै केन्जोसँग फोटो खिच्न थाल्यो। यसरी हामी चाहिँ मजाले बहिनीहरू दुईजनाले चाहिँ केन्जोसँग फोटो खिचेको थियो र हामी चाहिँ पूजा गर्दै भिडियोहरू गर्दै है यसरी गऱ्यौँ। आज चाहिँ हाम्रो दिन चाहिँ यसरी बित्यो। र यहाँ चाहिँ तपाईँहरूले देख्नु सक्नुहुनेछ है, यो चाहिँ महाभारतको जुन चाहिँ हाम्रो द्रौपदीको चाहिँ चिरहरण हुँदै गरेको यो पिक्चर पनि मजाले बनाउनु भएको रहेछ। हेर्नुहोस्, मेरो रक्षा गर भन्यो, रक्षा गर सेवा बा अङ्कल भन्दैछ। र हामी चाहिँ यसो बाहिर निस्केर अलिअलि फोटो पनि खिच्यौँ। र मन्दिर आउँदा चाहिँ यति साह्रो शान्ति हुन्छ, आफ्नो मनलाई स्थिरता ल्याउँछ। अब चञ्चल मन भइरहेछ भने, केही आफूलाई उयो भइरहेछ भने, दुःख पिर छ भने। र हामी चाहिँ फर्क्यौँ मन्दिरबाट। सर्ट भिजिट थियो हाम्रो चाहिँ यो। र यसरी यति साह्रो राम्रो सफा। यो फर्स्टमा बनाइसक्दा पनि हामी आएको थियौँ, नानी सानो थियो, आएको थिएन, नानी सानो थियो म त्यति बेला आउँदाखेरि। अहिले नानी पनि ठुलो भयो, सबै सफा भएछ, फुलहरू पनि दामी, शान्ति भयो। र आजको दिन चाहिँ हामी यसरी बितायौँ हामीले चाहिँ। र आई होप तपाईँहरूले पनि है राम्रैसँगले बिताउनु भयो होला र आफ्नो आफ्नो इष्टदेवलाई र भगवान् रामलाई सम्झिनु भयो होला एकपल्ट है। र यति भन्दै आजको यो भिडियो चाहिँ म यही एन्ड गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ गाइज।